नमस्ते, म रोजी चित्रकार रोजिटकमा यहाँलाई स्वागत छ। र आज चाहिँ म यहाँलाई टिकटकको एकाउन्ट कसरी साइन अप गर्ने र स्विच टु प्रो कसरी गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले टिकटक एप्लिकेसन डाउनलोड गर्नुहोस्, त्यसपछि टिकटकमा छिर्नुहोस्। टिकटकको होममा आउनुभएपछि मी भन्नेमा जानुहोस्, त्यसपछि माथिको थ्रीवटा डटमा जानुहोस्, त्यसपछि माई एकाउन्ट भन्नेमा जानुहोस्, त्यसपछि एड एक्सिस्टिङ एकाउन्टमा जानुहोस्, त्यसपछि केबाट एकाउन्ट बनाउने त्यसमा क्लिक गर्नुहोस्। म चाहिँ जीमेलबाट बनाउँछु। त्यसपछि तपाईको आफ्नो जीमेल सेलेक्ट गर्नुहोस्। जीमेल सेलेक्ट गर्नु भएपछि तपाईको डेट अफ बर्थ राख्नुहोस्, त्यसपछि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि अब तपाईको आफ्नो युजर नेम राख्नुहोस्, त्यसपछि साइन अपमा क्लिक गर्नुहोस्। अब तपाईको टिकटकको एकाउन्ट बनिसकेको छ। अब तपाई आफ्नो टिकटकको प्रोफाइलहरु एडिट गर्नुहोस्। टिकटकको प्रोफाइल बनाउनु भएपछि अब चाहिँ नि स्विच अफ प्रो कसरी गर्ने भन्ने बारेमा देखाउनुहुन्छ। त्यो गर्नको लागि प्रोफाइलमा माथिको तीनवटा डटमा क्लिक गर्नुहोस्, त्यसपछि माई एकाउन्ट भन्नेमा जानुहोस्, त्यसपछि स्विच टु प्रो एकाउन्टमा जानुहोस्, त्यसपछि आफ्नो टाइप अफ एकाउन्टमा सेलेक्ट गर्नुहोस्, त्यसपछि आफ्नो क्याटेगोरीहरु सेलेक्ट गर्नुहोस्। तपाई यसमा दुई तीनवटा पनि सेलेक्ट गर्न सक्नुहुनेछ। म चाहिँ पर्सनल ब्लग सेलेक्ट गर्छु। सेलेक्ट गर्नु भएपछि तल नेक्स्ट गरिदिनुहोस्, त्यसपछि आफ्नो जेन्डर सेलेक्ट गर्नुहोस्। र यति गर्नु भएपछि तपाईको टिकटक एकाउन्ट प्रोमा चेन्ज हुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा राख्दछु यो भिडियोले तपाईलाई थोरै भए पनि सहयोग पुर्याएको छ। यो भिडियोबाट म बिदा माग्छु। मन परेमा लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धेरै धेरै धन्यवाद। नमस्ते।